सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने हाम्रो सम्पूर्ण अडियन्सहरूलाई सेवारो नमस्कार। म सदाझै आज हामी साउथ एसियन स्टडिज अन्तर्गतको चाहिँ हाम्रो यो इन्डिजिनस अथवा आदिवासी जनजातिहरूको इस्यु र आइडेन्टिटीको बारेमा नै हामी कुरा गर्दै आइरहेको छौँ र यही जनजाति अथवा साउथ एसियन आइडेन्टिटीको बारेमा कुरा गर्ने क्रममा आजको मेरो गेस्ट हुनुहुन्छ टेक बहादुर थापाज्यू। अनि टेक बहादुर थापाज्यूको र मेरो आजको यो डिस्कसनको मेन टपिक चाहिँ यो खस र फेडरेसन अफ मस्ट रिलिजनमा हामी केन्द्रित हुनेछौँ र आजको यो इन्टरभ्यूमा म टेक बहादुर थापाज्यूलाई हाम्रो स्टुडियोमा निम्ताउन चाहन्छु। नमस्कार सेवारो टेक बहादुर थापाज्यू। हजुर नमस्कार सेवारो, जय खस, जय मस्टर। जुन अब तपाईँ मैले अघि हाम्रो अडियन्सलाई बताइसके, हामी आज मोस्टली चाहिँ यो खस भनेको के हो र यो विश्व मस्ट धर्म भनेको के हो अथवा अहिले तपाईँ चाहिँ विश्व मस्ट धर्म महासङ्घको सचिव हुनुहुन्छ, यसको बारे चाहिँ हाम्रो अडियन्सलाई हामी धेरै जानकारी दिँदैछौँ। तर त्योभन्दा पहिले म तपाईलाई आफ्नो परिचय चाहिँ हाम्रो यो ग्लोबल नेटवर्कको अडियन्सलाई दिन म अनुरोध मैले गरेँ। तपाईँलाई छोटकरीमा आफ्नो परिचय दिनुहोस्। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ केमा इङ्गेज हुनुहुन्छ र तपाईँको अहिले पोजिसन के छ त्यो पनि भनिदिनुहोस् न। हुन्छ, थ्याङ्क यू सर। मेरो नाम चाहिँ यहाँले अघि भनिसक्नुभयो। म टेक बहादुर थापा मेरो नाम। म अहिले चाहिँ खस अन्तर्राष्ट्रिय समन्वय समाज भन्ने हाम्रो अर्को खसहरूको एउटा सङ्गठन छ। त्यसले चाहिँ संसारभरि छरिएका खसहरूको लाई चाहिँ समन्वय, खस र खसजन्य सङ्गठनहरूलाई समन्वय गर्ने काम त्यसले गर्दछ। त्यसको म संयोजक पनि हुँ र अहिले हामीले हालसालै एउटा गठन गरिएको विश्व मस्ट धर्म महासङ्घको म सचिव पदमा पनि कार्यरत छु र मेरो बसाइ चाहिँ अहिले संयुक्त राज्य बेलायतमा हो। अनि म अब यहाँ चाहिँ अहिले जीविकोपार्जन गर्छु। अब यो म काम नै गरिरहेको छु व्यक्तिगत रूपमा। र अब मोस्टली हाम्रो अभियान चाहिँ म त्यो अभियानसँग अहिले नेपालको अब इमान सिंह चेम्जोङले भन्नुभए जस्तो नेपालका दुईटा मुख्य जाति किराँत र खस
नेपालका दुईटा यी सभ्यता यी जातिहरू हुन् भन्नुभएको छ र त्यसै मध्येको यो खस जातिको बारेमा म स्टडी गरिरहेको छु, यसको विषयमा रिसर्च गरिरहेको छु व्यक्तिगत रूपमा र यो जातिका सङ्गठनहरूमा बसेर आफूले सकेको योगदान गरिरहेको छु। मेरो अहिलेको परिचय चाहिँ यही हो। धन्यवाद टेकबहादुर थापाज्यू, जुन तपाईँले यो खसको बारेमा छोटकरीमा बताउनु भयो। यस्ता अलिकति हाम्रो अडियन्सलाई बताइदिनुहोस् न, यो जुन इमानसिंह चेम्जोङज्यूले जुन नेपाल चाहिँ मोस्टली यो किराँत र खसहरूको यो होमल्यान्ड हो अथवा एन्सेस्टर ल्यान्ड हो भन्ने खालको जुन तपाईँले इमानसिंह चेम्जोङलाई कोट गरेर भन्नुभयो, हामीले चाहिँ यो खस भन्दा के बुझ्नुपर्छ, खसहरू चाहिँ त्यहाँका आदिवासी अथवा त्यहाँको जनजातिको बारेमा केही प्रकाश पारिदिनुहोस् न। हवस्, खस चाहिँ वास्तवमा नेपालको एउटा आदिम जाति हो र यो जातिको सत्ता राज्य पनि नेपालको इतिहासमा 12औं शताब्दीबाट तिनका प्रथम शासक जसले आफूलाई चाहिँ उनले चाहिँ राजा नभनेर सम्राट भन्थे, उनको नाम हो नागराज। नागराजले 12औं शताब्दीमा पश्चिम नेपालको जुम्लाको सिजा, उनको पछिल्लो राजधानी चाहिँ सिजा मा थियो, उनले स्थापना गरे 12औं शताब्दीमा। र त्यो 12औं शताब्दीमा त्यो राज्यको नाम चाहिँ खस साम्राज्य थियो र त्यो साम्राज्य स्थापना हुनुभन्दा अगाडिदेखि नै खसहरूका साना साना गण राज्यहरू थिए भन्ने कुरा चाहिँ इतिहास र संस्कृतविद तपाईको सत्यमोहन जोशीले आफ्ना पुस्तकहरूमा उहाँका विभिन्न इन्टरभ्यू लेखहरूमा पनि उहाँले उल्लेख गर्नुभएको छ। त्यस आधारमा हामी के कुरा भन्न सक्छौँ भने पश्चिम नेपाल खास गरी अहिलेको महाकाली र पश्चिमको महाकाली र यता पछाडि त्रिशुलीको बीचको जुन भूभाग छ, त्यो भूभागका आदिम जाति त्यहाँको खोरिया फाँडेर, त्यहाँको जङ्गललाई चाहिँ फाँडेर, त्यहाँका तपाईको चाहिँ मानव बस्न लागि भूमि तयार गरेर बसोबास गरेको कसैलाई पनि फेरि तपाईको चाहिँ कुनै अरू जातिलाई भगाएर या अरू जातिसँग सङ्घर्ष युद्ध गरेर होइन, त्यहाँको भूमिमा पहिलोचोटि आबाद गर्ने जाति खस जाति हो। त्यो कुरा इतिहासले पुष्टि गर्दछ। त्यसका धेरैहरू रिसोर्स के अरे तपाईँका चाहिँ हामीले सोर्सहरू हामीले चाहिँ भेट्दछौँ त्यसको विषयमा। त्यसैले नेपालको पश्चिम नेपालको आदिवासी जाति खस जाति हो, जसको आफ्नो छुट्टै भाषा छ, जसको आफ्नो छुट्टै संस्कृति छ, जसको आफ्नो छुट्टै धर्म छ, जसको आफ्नो छुट्टै भाषा छ, इभन उसको कुनै दिन लिपि पनि थियो। त्यसैले यो सबै कुराले यो इन्डिजिनियस हुनको लागि चाहिने सम्पूर्ण तत्त्वहरू भएको जाति नेपालको चाहिँ। अनि त्यसमा अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि नेपालको जनसङ्ख्या सबैभन्दा ठुलो जनसङ्ख्या भएको जाति पनि खस हो। तपाईको चाहिँ जस्तो अहिले नै त्यो खसभित्र चाहिँ धेरैवटा समूहहरू छन्। यो चाहिँ वास्तवमा अहिलेको यसरी हेर्दा एक किसिमको महाजाति पनि जस्तो पनि देखिन्छ। जस्तो तपाईको खसभित्र क्षेत्री भन्ने, अहिले जो क्षेत्री भनिन्छ, वास्तवमा उनीहरूको यो मौलिक होइन, उनको यो एडप्टेसन हो। एडप्टेसन एन्ड तपाईको चाहिँ ट्रेडिसन, दुईटा कुराहरू चाहिँ यो खस जातिमा देखिन्छ। अब यो क्षेत्री चाहिँ एडप्टेसन भए पनि अहिले चाहिँ उनले चाहिँ ग्रहण गरेका छन्। अब यो क्षेत्रीको मात्रै जनसङ्ख्या तपाईको 16.64% छ। अब त्यसमा खसभित्र अरू पर्ने भनेको तपाईको पहाडको दमाई, कामी, सार्की, अनि तपाईको ठकुरी, अनि बादी, गाइने,
अनि उता पाबै खस, अनि उता सौका खस भन्ने छ। अब यी सबैको एकमुष्ट चाहिँ तपाईँको चाहिँ प्रतिशत जनसङ्ख्या चाहिँ एकमुष्ट निकाल्ने हो भने तपाईँको चाहिँ ओभर 35% हुन आउँछ नेपालको जनसङ्ख्यामा। त्यसरी यस्तो महत्त्वपूर्ण हिस्सा बोकेको जाति, यस्तो महत्त्वपूर्ण चाहिँ कल्चर, संस्कार, संस्कृति, भाषा सबै बोकेको जाति आज चाहिँ नेपालको कानुनले चाहिँ उसलाई चिन्दैन, उसलाई चाहिँ बाहिर पारिएको छ। त्यसैले हामी अहिले यसको यो लडाइँको यो आफ्नो पहिचान कायम गर्ने अभियानमा हामी छौँ। वास्तवमा मोटामोटी रूपमा खस भनेको यही हो, नेपालको इन्डिजिनियस। हजुर, तपाईँको यो एकदम रिसर्च बेस्ड धेरै डिपर लेभलमा तपाईँ रिसर्च गरेको कुराहरू सेयर गर्दै हुनुहुन्छ हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूसँग। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई म तपाईँको यो अघिकै व्याख्या र विश्लेषणको आधारमा क्वेसन गर्न गइरहेको छु। जुन तपाईँले चाहिँ यो एउटा हिस्ट्री 12औं शताब्दी त्योभन्दा पहिलेको इतिहासहरू चाहिँ ल्याइराख्नु भएको छ र हाम्रा सत्यमोहन जोशी तथा हाम्रो इमानसिंह चेम्जमहरूलाई नै कोट गर्दै हुनुहुन्छ हैन। भनेपछि यो एउटा तपाईँहरूको यो पुरानो हैन अथवा क्लासिकल यो खस साम्राज्यकै कुरा गरौँ, खस साम्राज्यकै कुरा गरौँ, तपाईँको रिसर्चले के भन्छ त्यति बेला यो कास्ट सिस्टम थियो कि थिएन हैन? जस्तो अब मैले यो सोधेको मेन कारण चाहिँ अहिलेको खसहरूको मोटामोटी सङ्ख्या 16.64% छ भनेर भन्नुभयो र त्यो बाहेक अरू हाम्रो अहिले चाहिँ नेपाल हाम्रो यो हिन्दू आइसकेपछि हिन्दूलाई रिकग्नाइज हामीले गरिसकेपछि उनीहरूले क्लासिफाई गरेकोमा अब यो ब्राह्मण र क्षेत्रीको जुन एउटा डिस्टोर्टेड आइडेन्टिटी डिस्प्लेस आइडेन्टिटी बताउनु भयो, त्यहाँदेखि मुनि आएर चाहिँ थाहै नपाइकन चाहिँ एउटा शूद्र पनि राखे हैन। अनि त्यहाँदेखि तपाईँको चाहिँ के भन्छ क्षेत्री के अरे बाहुन, क्षेत्री, शूद्र र अर्को के भन्छ अर्को वैश्य भन्छ, वैश्य हैन। त्यो तपाईँको वैश्य चाहिँ अब मङ्गोलियन ग्रुपलाई राख्यो धेरै हैन। त्यहाँदेखि शूद्र छ नि, जुन त्यो शूद्रको ग्रुप र तपाईँको क्षेत्रीको ग्रुपलाई चाहिँ मर्ज गराएर गर्यो भने हाम्रो पपुलेसन 35% छ भनेर तपाईँले भनिसक्नु भएको छ। भनेपछि के पुरा पहिलो जुन एउटा क्लासिकल खस साम्राज्यमा यो कास्ट सिस्टम थियो कि थिएन होला? अनि त्यति बेला चाहिँ यस्तो खालको जुन एउटा अब बाहुनको त अब सायद कन्सेप्टै थिएन हैन, खस थियो, खसभित्र चाहिँ अब त्यस्तो खालको जातको क्लासिफिकेसन र त्यहाँ चाहिँ त ठुलो म ठुलो भन्ने कन्सेप्ट थियो कि थिएन, कस्तो थियो होला? हजुर, यो चाहिँ त्यस्तो देखिँदैन। जस्तो यो प्राचीन तपाईँ क्लासिकल अवस्थाको प्राचीन खसको समाजमा चाहिँ छुवाछुत, जाति प्रथा, यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने परम्परा चाहिँ खसको ऐतिहासिक परम्परा होइन। यो चाहिँ खास गरी वैदिक ब्राह्मणहरू को खास गरी यो मनुस्मृति जब लेखियो, एकजना चाहिँ यो जस्तो भारतीय यो चाहिँ गङ्गाको उत्तरी भागमा बस्ने ब्राह्मणहरूको हुन त यो मनु भन्ने मान्छे त लाई चाहिँ राजा भनिन्छ, मनु महाराज भनिन्छ, उनी चाहिँ शासन गर्ने राजा भन्छन्। उनकै पालामा यो व्यवस्था यो वर्ण व्यवस्थाको चाहिँ थालनी भएको भेटिन्छ। तर खस समाजमा यो भन्दा पहिला भएको कुनै पनि तथ्याङ्कले, कुनै पनि इतिहासले यसलाई चाहिँ व्याख्या गर्दैन। र खसहरूमा अब किन पनि भनेदेखि चाहिँ जस्तो खस साम्राज्यका पहिलो राजा नागराज र उनका लगभग 14औं पुस्तासम्म उनका चाहिँ सन्तानले चाहिँ खस साम्राज्यको नेतृत्व गरे र अब उनका सन्तानहरू र उनी स्वयंले चाहिँ आफूलाई बुद्ध धर्मका अनुयायी भनेर लेखिएका, उनीहरूले छोडेका विभिन्न तपाईँका यो तथ्यहरू
खास गरी चाहिँ बोधगयामा पाइएको शिलालेख, तपाईँको अशोक स्तम्भ, लुम्बिनीमा अशोक स्तम्भमा जितारी मल्ल खसका एकजना राजाले लेखेको त्यहाँको त्यो स्तम्भमा आफूलाई चाहिँ ओम मणि पद्मे हुँ भनेर उनले आफूलाई चाहिँ म चाहिँ त्यहाँको चाहिँ खस राज्यको अधिपति भनेर जहाँ लेखेका छन् र दुल्लुमा पनि उनका त्यो खस राज्यका राजाका वंशावली त्यहाँ भेटिएको छ ती। त्यसैले त्यहाँ सबैमा खसका राजाहरूले चाहिँ सम्राटहरूले आफूलाई हिन्दू नबताएर बुद्ध बताएका छन्, बुद्धिस्ट बताएका छन्। त्यसो भएको हुनाले बुद्धिस्ट समाजमा यो जात प्रथा हुने कुरो भएन, यो हुँदैन हैन। किनभने बुद्ध स्वयंले आफैले के भन्नुभएको छ भनेदेखि चाहिँ यो ब्राह्मण र त्यहाँ चाहिँ शूद्रलाई चाहिँ बुद्ध कालमा चाहिँ तपाईको यो चाण्डल भन्ने चलन थियो, चाण्डल। र यो चाण्डल पनि कर्मले हुन्छ, ब्राह्मण पनि कर्मले हुन्छ। यदि त्यो राम्रो कर्म गर्यो भने त्यही मान्छे ब्राह्मण हुन्छ, नराम्रो कर्म गर्यो भने त्यही मान्छे फेरि चाण्डल हुन्छ। त्यसैले यो जन्मले होइन, यो चाहिँ उसको पेसाले, उसको ज्ञानले हुने हो यो जात प्रथा भनेर बुद्धले त्यतिखेर व्याख्या गरेको छ। अब उनका चेला, उनका अनुयायी चाहिँ यो चार वर्ण व्यवस्थालाई अपनाउने कुरा भएन। त्यसैले यो त तथ्यमा पनि छैन, इतिहासमा पनि छैन। यो चाहिँ त्यस पछाडि खास गरी चाहिँ 14औं शताब्दीको हाराहारीमा खस साम्राज्यका पृथ्वी मल्ल भन्ने एकजना राजा को पालामा चाहिँ यो हिन्दू धर्म भेटिएको छ। र त्यो हिन्दू धर्म भित्रिसके पछाडि मात्रै यो खस समाजमा, खस जातिमा यो छुवाछुत, यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने थालनी यसको चाहिँ सुरुवात भएको देखिन्छ। किनभनेदेखि चाहिँ वैदिक कालमा त उनीहरूले त जनै धारण गर्नुपर्छ, खसहरूमा यो जनै धारण गर्ने, जनै लगाउने प्रक्रिया थिएन। अनि जब चाहिँ तपाईको चाहिँ त्यो हिन्दू धर्म भित्रियो, वर्णश्रम व्यवस्था भित्रियो, त्यस पछाडि चाहिँ ब्राह्मणहरूले त्यहाँका राजाहरू, खास गरी चाहिँ यो खस साम्राज्य विघटन भएर 22 राज्य स्थापना भयो। अनि 22 राज्यका राजा रजौटाहरूलाई ब्राह्मणहरूले खुसी पार्ने, अनि ल अब फलानोलाई पनि जनाइ दिनुपर्छ, ल तिमी जनाइ ल्याऊ, जनाइ लिएपछि जनाइ लगाएपछि तिमी हामी ब्राह्मण सरह, महाराजा सरह हुन्छौ, तिम्रो चाहिँ समाजमा प्रतिष्ठा चाहिँ ठुलो हुन्छ। र तिमीले जनाइ लगाएनौ भने तिम्रो समाजमा तिम्रो प्रतिष्ठा भनेको चाहिँ तल हुन्छ, शूद्र बराबरको हुन्छ। त्यसैले तिमीले चाहिँ जनाइ, जसले जनाइ धारणा गर्दछ त्यसले चाहिँ समाजमा प्रतिष्ठा कायम गर्दछ भन्ने एउटा अफवाह, एक खालको चाहिँ भ्रम सिर्जना गरिए पछाडि यो जनाइ लगाउन थालियो, वर्ण व्यवस्थाको सुरुवात भयो। त्यसैले यो वर्ण व्यवस्था खस समाजको मौलिक व्यवस्था होइन, यो चाहिँ बनाइएर खसलाई विभाजन गरियो। विभाजन गरेर आज खसलाई चाहिँ टुक्रा टुक्रा पारेर एउटा चाहिँ तपाईको चाहिँ यो नष्ट गर्ने काम गरियो, उसको मौलिकता नष्ट गर्ने काम गरिएको छ। यसमा हाम्रो विश्वास छैन। अब हामी ती सबैलाई एक ठाउँमा जोड्ने यो अभियानमा हामी सुरुवात गरेका छौँ। यो मस्टो धर्म महासङ्घले चाहिँ ती सबैलाई जोड्दछ। किनभने यहाँ के छ भनेदेखि चाहिँ यो तपाईको चाहिँ खस समाज, अहिलेको समाजमा यो छुवाछुत, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र र शूद्रलाई चाहिँ शूद्रले छुएको, शूद्रले पकाएको हैन नखाने परिपाटी चाहिँ यतातिर यो आयो, यो एडप्टेसनमा। तर ट्रेडिसनलमा के छ भनेदेखि चाहिँ जुम्लामा त्यो सत्यमोहन जोशीले सबैभन्दा पहिलो यो खसको विषयमा, खसको संस्कृति, खसको रीतिरिवाज, खस भाषा आदि सबैको विषयमा अध्ययन अनुसन्धान गर्ने कामको पहिलो सुरुवात सत्यमोहन जोशीले गर्नुभएको यो पञ्चायत कालमा।
हजुर उहाँहरूले अध्ययन गरेर फर्केपछि उहाँहरूले अध्ययन गरेको जुन विषयवस्तु थियो त्यसलाई उहाँले पुस्तकको आकार दिनुभयो, पुस्तकार पुस्तक प्रकाशन गर्नुभयो, जुन पुस्तकले तपाईँको चाहिँ मदन पुरस्कार पनि पाए नेपालको। अब त्यहाँ उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ यो मस्टोको धामी चाहिँ मस्टका जुन धामी हुन्छन् ती धामी जुनसुकै जातिका हुन सक्छन् र त्यो कामिक पनि हुन सक्छ, त्यो दमाई पनि हुन सक्दछ, त्यहाँ बस्ने इभन बाहुन पनि हुन सक्दछ। तर त्यो धामीप्रति जुन मस्टका धामी हुन्छन् ऊ प्रति श्रद्धा चाहिँ बराबर हुन्छ। त्यहाँ जातिको आधारमा होइन कि एउटा मस्टको धामीको आधारमा सम्मान हुन्छ। त्यहाँ कामी नै धामी भयो भने पनि इभन बाहुनले पनि ऊप्रति श्रद्धापूर्वक चाहिँ आदर गर्छ, सम्मान गर्दछ, ऊप्रति चाहिँ विश्वास आस्था हुन्छ भनेर उहाँले चाहिँ त्यो उहाँको रिसर्चमा लेख्नु भएको छ। त्यस आधारमा पनि के हो भने यो हाम्रो खस जातिको पहिचान मस्ट पूजा हो। अनि त्यो पहिचान उसको प्राचीन पहिचान हो, प्राचीन परम्परा हो। त्यो परम्परामा मस्टका धामी जुनसुकै जातिका हुन्छन्, जो पनि हुन सक्दछ, त्यसमा भेदभाव हुँदो रहेनछ भनेर उहाँले लेखेको रिसर्चले पनि प्रश्न गर्दछ कि खसभित्र यो छुवाछुत, यो चार वर्ण व्यवस्था थिएन भन्ने कुरा। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ तपाईँको इन्टायर साउथ एसिया र नेपाल अहिले यो हिन्दूवादी र जातिवादीले गर्दाखेरि यो तल्लो जात र मास्लो जात भनेर त्यहाँको डिस्क्रिमिनेसनले हाम्रो समाज रोइराखेको छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू रोइराख्नु भएको छ। त्यहाँ चाहिँ हाम्रै अब ह्युमन बिइङहरूलाई एनिमलभन्दा पनि लेसर बिइङको रूपमा चाहिँ ट्रिट गरिराखेको छ। र आजको जुन तपाईँले हाम्रो ग्लोबल नेटवर्कसँग सेयर गर्दै आउनुभएको इन्फर्मेसनको लागि म टेकबहादुर थापाज्यू हजुरलाई र साथै विश्व मस्ट धर्म महासङ्घलाई म धेरै धेरै धन्यवाद दिनु चाहन्छु। र जहाँसम्म लाग्छ तपाईहरुको यो मस्ट धर्म र तपाईहरुको यो विश्व मस्ट धर्म महासङ्घले यो सयौं वर्षसम्म चाहिँ चहराइरहेको त्यो घाउहरू स्पेशली हाम्रो अनटचेबलहरूलाई तपाईहरुले मलम लाउनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। र तपाईको यो अभियानमा नेपालमा रहेको अन्य हाम्रो तपाईले इमानसिंहलाई तोकेर तपाईले भन्नुभएको थियो किराँत भनेर, अथवा त्यहाँको इन्डिजिनस पिपल्सहरू जुन मङ्गोलियन मूलकाहरूले पनि तपाईहरुलाई जहाँसम्म लाग्छ सहयोग गर्नेछ र गर्छन् भन्ने चाहिँ मैले ठानेको छु। यसकै फलोअपमा चाहिँ म तपाईलाई क्वेसन गर्नेछु। जुन तपाईले यो तपाईहरुको भाषा, संस्कृति, धर्म, इभन कि स्क्रिप्ट थियो भन्नुभयो, अनि मैले पढेको चाहिँ रिसर्चहरू अथवा लिटरेचरको चाहिँ एउटा आर्काइभ गरेको योभन्दा पहिले डकुमेन्ट गरेको कुराहरूमा पनि जब चाहिँ यो किराँत रेन चाहिँ हैन डिनास्टी चाहिँ झर्यो, तर हाम्रो किराँत भन्दाखेरि फेरि सबै हामी किराँत हैनौं भन्छ। त्यसले गर्दाखेरि तपाई हामीले अलिकति पोलिटिकली करेक्ट कुनै शब्दहरू खोजेर जसले गर्दाखेरि त्यहाँको सबै मङ्गोलियन मूलकाहरूलाई पनि मान्ने खालको चाहिँ शब्दहरू चयन गरेर हुन्छ कि जुन लिच्छवी जब किराँत रेन डिनास्टीको पतन भएपछि लिच्छवीको उदय हुने बित्तिकै त्यहाँ 100-200 प्लस चाहिँ बाहुनहरूलाई इन्डियाबाट ल्याइन्छ र त्यहाँबाट चाहिँ नन हिन्दू बुक सबै जलाइन्छ। सायद त्यहाँ चाहिँ तपाईको स्क्रिप्ट, त्यहाँको भाषा, तपाईको संस्कृति, तपाईको धर्म पनि त्यही नै गएर चाहिँ नष्ट भयो होला भन्ने मेरो चाहिँ अहिलेको हाम्रो डिस्कसनले चाहिँ एउटा खालको मलाई इन्फर्मेसन चाहिँ राम्ररी इन्फर्म गरिरहेछ। अनि पछि यसलाई चाहिँ मल्ल र अहिले बाहुन राज्यले झन् अब विभिन्न हिसाबले दमन गरिरहेछन्, यो जातिको हिसाबले, भाषाको हिसाबले, संस्कृतिको हिसाबले, स्क्रिप्टको हिसाबले। त्यसमा चाहिँ यो शूद्रहरू, अनटचेबलहरूको घाउ मात्रै होइन, तपाईहरुको क्याम्पेनले जहाँसम्म लाग्छ यो इन्डिजिनसहरू जुन हजारौं वर्ष चाहिँ यहाँ चाहिँ सप्रेस गरेर राखेको थियो आफ्टर द फल अफ किराँत डिनास्टी हैन। अब फलोअप क्वेसन मेरो यो ब्याकग्राउन्डबाट के दिन्छु भने रियली भनेको तपाईको इन्फर्मेसनले नेपालमा र साउथ एसियामा रोइरहेको आत्माहरूलाई, मनहरूलाई, बडीहरूलाई
त्यसले चाहिँ मलम लाउँछ। यही क्रममा के भन्छ भने तपाईले यो अर्को आउने जनगणनाको लागि अनटचेबल ग्रुपमा जसले हिन्दू लेखेपछि हिन्दी लेख्ने बित्तिकै ऊ त त्यो अनटचेबल भइहाल्छ, ऊ हैन, अछुत भइहाल्छ। र तपाईहरुले यसमा मस्ट लेख्नुपर्छ र मस्ट चाहिँ तपाईले दिनुभएको इन्फर्मेसन र के अरे प्राचीन कालमा के अरे बौद्धिक धर्म भएको हुनाले कुनै पनि कास्टको कुराहरू त्यहाँ छैन र कास्टलाई मान्दैनौँ भनेर भन्नुभयो। तपाईको यो 16.64% लाई अब 35% मा लानुको लागि तपाईले के यो दलित ग्रुपहरुमा हैन अथवा उहाँहरूलाई शिल्पी ग्रुप भनिन्छ त्यसमा कतिको छिर्नु भएको छ, तपाईले के गर्दै हुनुहुन्छ? अब धेरै क्षेत्रीय साथीहरु त अझै हिन्दूको एडभोकेट गर्दैछन्, तपाईहरुको यसमा के कस्तो क्याम्पेन छ त्यो छोटकरीमा बताइदिनुस् न हाम्रो ऑडियन्सहरुलाई। हस्, यो हामीले अहिले चाहिँ अघि तपाईले यति धेरै भूमिका बाँध्नुभयो। यो अब यो हाम्रो शिल्पी समुदाय को विषयमा त तपाईले मोटामोटी कुराहरू सबै राख्नु भएको छ। हामी यो त हिन्दू वर्णाश्रम व्यवस्थाको परिणाम यो छुवाछुत प्रथा हो भन्ने कुरा अघि हामीले भनिसकेका छौं। तर अब हामीले चाहिँ त्यो कुरालाई करेक्सन गर्नको निम्ति हिजोका दिनमा चाहिँ राज्य नै हिन्दू राज्य भएर बसिदियो। अनि खसहरूलाई यो भन्दा हामी अगाडि बढ्नु पर्ने हुन्छ। अब हिजो त्यही शिल्पी खस थियो, त्यही अहिलेको जुन क्षेत्री हो त्यो खस थियो। त्यहाँ अर्को पावै भन्ने समुदाय छ जो खस भन्छ, पावै खस, सौका भन्ने खस छ, ठकुरी छ। यी सबैलाई चाहिँ के गरियो भन्दा एकमुष्ट थिए कम्तीमा, यी एउटै थिए कम्तीमा। तर तपाईको यो राणा शासनमा जङ्गबहादुरले यो 1910 मा एउटा इस्तिहार जारी गरे र त्यसमा उनले के भने अबदेखि कोही पनि खसले, कुनै पनि खसले आफूलाई खस भन्न पाउने छैन। उसले अबदेखि क्षेत्री लेख्नुपर्छ, उसले खस लेख्न पाउँदैन उसले भनेर उनले एउटा चाहिँ त्यो इस्तिहार जारी गरे हैन। त्यसपछि अब यो खस चाहिँ विभाजित भयो। त्यसपछि चाहिँ खस लेख्न नपाइने भएपछि अब कसैले क्षेत्री लेखे। अब त्यसपछि के लेख्न मन लाग्छ, के लेख्दा उसलाई उसको अस्तित्व बच्छ, उसलाई लेख्न मिल्छ, कानुनले दिन्छ, सरकारले दिन्छ, त्यही लेखियो। त्यसपछि खस यो चाहिँ हराउँदै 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 गयो। लेख्ने बित्तिकै कारबाही, इस्तिहार जारी भयो हैन। त्यसो भएको हुनाले अब त्यहाँदेखि यो चाहिँ अब यो खसको आफ्नो चाहिँ लेख्नै नपाउने स्थिति बन्यो। अनि तपाईको चाहिँ अब अहिले चाहिँ क्षेत्री, दलित, शिल्पी आदि इत्यादि भयो। अब त्यसपछि अब हिन्दू धर्मले अब क्षेत्री सम्मलाई जनै लगाउने, बाँकीलाई त जनै लगाउनै नदिने। फेरि अर्को समस्या, क्षेत्री भइसकेपछि उसले जनै, अब गैर क्षेत्रीले जनै लगाउन नपाउने भएपछि त त्यहाँ फेरि अर्को विभाजन त्यहीँबाट सुरु भयो। अब यो लामो कालखण्ड यसरी चाहिँ आएको छ र यस्तो कालखण्ड पार गरेर आएको यी समूहलाई एउटै सूत्रमा बान्ने, न्यायको सूत्रमा बान्ने कुरा चाहिँ यो सितिमिति लडतरो कुरा छैन। अब अधिकारको निम्ति जस्तो शिल्पी समुदायले आफूलाई दलितको रूपमा त्यहाँ सूचीकृत छ, दलित आयोग छ, दलितको लागि छुट्टै कोटा छुट्याइएको छ, आरक्षण दिएको छ, एक किसिमको राज्यबाट उनीहरूले सुविधा लिइरहेको अवस्था छ। तर उहाँहरूमाथिको अर्को सामाजिक विभेद चाहिँ ठुलो छ। तर फेरि यतापट्टि अर्को कुरा के छ भने अब यो क्षेत्री जुन खस छ, क्षेत्री खस जुन छ, त्यसले चाहिँ आफ्नो छुट्टै पहिचान पाएको छैन। उसलाई चाहिँ लगेर आर्यसँग लगेर मिलाइएको छ। यो नयाँ संविधान 72 को संविधानले खसलाई चाहिँ आर्यसँग लगेर जोडिएको छ। त्यहाँ संविधानमा खस आर्य भन्ने प्रावधान राखिएको छ र खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री,
तपाईँको चाहिँ ठकुरी र 10 नामी, जसलाई सन्यासी पनि भन्छन् नेपालमा। यी 4वटालाई खस आर्य भन्नाले यी 4वटा बुझ्नु पर्दछ भनेर भन्ने एउटा परिभाषा कायम गरेको छ। त्यसले फेरि यहाँनिर आएर यो पाबै खस, चौका खस, यो शिल्पी खस, गाइने, बादी जो खसै हुन्, यिनको मूल रक्त सम्बन्ध खस नै हो। तिनलाई त फेरि स्वीकार्य नै यसमा। तिनलाई फेरि पनि यो 2072 को संविधानले तिनलाई खस भन्दा बाहिर राख्ने काम गरेको छ। त्यसैले यो जटिलतामाथि जटिलता थप्ने काम राज्यले गरेको छ। अनि तर हामीले अहिले चाहिँ यो कानुनी रूपमा यसका प्रक्रियाहरू त धेरै लामा छन्, तर हामीले कम्तीमा मस्टो धर्मको माध्यमबाट चाहिँ यी सबैलाई जोड्न सकिन्छ भन्ने हाम्रो एउटा अवधारणा बनेको छ। किनभनेदेखि चाहिँ ती अहिले मैले नाम लिएका जति पनि खसका यी समूहहरू छन्, यी सबैको चाहिँ देवता चाहिँ मस्टै हो। हजुर, तपाईलाई म एउटा क्रस क्वेसन गर्नु पर्यो हैन? हजुर। जुन अहिले हामी नेपालमा रहेको सबै आइपिजहरूले प्रायः हामीले चाहिँ अब यो मेन स्ट्रिम गभर्नमेन्टलाई चाहिँ कराउनु पर्यो भने अथवा राम्रै गर्यो भने पनि उहाँलाई एड्रेस गर्दाखेरि स्पेसली गाली खाने कुरामा भनौँ न, खस आर्य भनेर संवैधानिक हिसाबले पनि भनेको छ र हामी पनि त्यसो भन्ने गर्छौँ। भनेपछि तपाईले जुन एउटा डकुमेन्टेसन गर्दै जाँदाखेरि हामीले गर्दै जाँदाखेरि साथै हामीले राज्यलाई गाली गर्दाखेरि तपाईको आधारमा खस भन्ने एब्सोल्युटली छुट्टै भयो, तर हामीलाई चाहिँ खस आर्यलाई एकै ठाउँ राखेर गाली गर्नु भन्ने चाहिँ राज्यले सिकाउँदैछ। भनेपछि तपाईले म जस्तो स्कलरहरूलाई, विद्वानहरूलाई, कल्चरल एक्टिभिस्टहरूलाई हैन, धार्मिक एक्टिभिस्टहरूलाई तपाईले यो विश्व मस्ट धर्म महासङ्घको तर्फबाट के आह्वान गर्नुहुन्छ? हामीले आर्यन भनेर भन्नु कि खस आर्य भनेर भन्नु कि, र त्यो भन्नु पर्दा किन त्यसरी भन्नुपर्छ र भन्नु हुँदैन भने किन भन्नु हुँदैन, यसको बारेमा एउटा छोटकरी चाहिँ व्याख्या विश्लेषण गरिदिनुहोस् न। थ्याङ्क यू। यो त सरासर गलत काम भएको छ। यो जुन 72 को संविधानमा खस आर्य भनेर जुन एउटा छुट्टै मान्यता बोक्ने छुट्टै जातिहरूलाई एउटा ठाउँमा र एउटै जाति हो भनेर जुन व्याख्या गरियो, जुन व्यवस्था गरियो, यो व्यवस्था चाहिँ अमान्य व्यवस्था छ। खास गरी हामी खसहरूको लागि मान्य होइन। हामीले त्यतिखेरै यो खसहरूको लागि स्वीकार्य छैन। यो हाम्रो पहिचानमाथि, हाम्रो जातिको अस्तित्वमाथि नै यो प्रहार हो, यो षड्यन्त्र हो। यो चाहिँ त्यसैले हामी यसलाई स्वीकार्दैनौँ भनेर हामीले त्यस बेलादेखि अहिलेसम्म भन्दैछौँ। र यो जबसम्म हामी हाम्रो स्वत्व, हाम्रो पहिचान, आफ्नो चाहिँ हाम्रो चाहिँ इन्डिभिजुअल जुन जातिको पहिचान हुन्छ, खस जातिको स्वतन्त्र पहिचान, त्यो पहिचान जबसम्म हामी कायम गर्दैनौँ तबसम्म यो लडाइँ कायमै रहन्छ। किन रहन्छ भने आर्य भनेको छुट्टै चिज हो। जस्तो आर्य भन्नाले वैदिक परम्पराको त्यसको नेतृत्व गर्ने अथवा त्यसको प्रतिनिधित्व गर्ने जातिलाई बुझाउँछ आर्य भन्नाले। अर्थात् वैदिक भन्नाले यो भारतीय दर्शन शास्त्रले वैदिक भन्नाले कसलाई बुझाउँछ भन्दाखेरि वेदलाई आफ्नो जीविकोपार्जन, आफ्नो सर्वोच्चता ठान्ने, त्यसैलाई चाहिँ आधार बनाएर आफूलाई परिचालित गर्ने समूहलाई वैदिक भनिन्छ। खस त्यो वैदिक परम्परा भन्दा बाहिरको चिज हो, जसलाई भारतीय राइटरहरू, इभन तपाईको पण्डित राहुल सांस्कृतियन, त्यो सानोतिनो विद्वान होइन उहाँले शुद्ध के भन्नुभएको छ भने खस एब्सोल्युटली तपाईको चाहिँ नन वैदिक हो। ऊ वैदिक भित्र पर्दैन। जब वैदिक परम्परा मान्ने यो आर्यनहरू
गङ्गाको मैदानमा आए त्यो भन्दा हजारौं वर्ष अगाडि तपाईको टिबेट, पश्चिम टिबेटको पश्चिमी भूभागमा खसहरूले एउटा चाहिँ सभ्यता विकास गरिसकेका थिए। त्यो सभ्यता भनेको गैर वैदिक सभ्यता थियो। त्यसैले खसहरू भनेका अवैदिक परम्परामा विश्वास गर्ने, मूल्य मान्यता बोकेको जाति हो भनेर त्यो भारतीय विद्वानहरू, ठुला ठुला विद्वानहरू, अघि मैले नाम लिए राहुल संस्कृतियन जस्ता विद्वानहरूको निचोड हो यो। त्यसो भएको हुनाले यो हामी अवैदिकहरूलाई वैदिकसँग लगेर त्यो चाहिँ ककटेल गर्ने काम भएको छ, ककटेल बनाइने काम भएको छ। त्यसो भएको हुनाले कुनै पनि सचेत न्यायप्रेमी, खास गरी अघि तपाईँले भन्नुभयो इन्डिजिनियस पिपुल्सहरूले चाहिँ यो व्यवस्थालाई अस्वीकार गर्नुपर्दछ र उहाँहरूले कम्तीमा कानुनी भाषामा बोल्नु पर्दा पनि खस कमा आर्य, आर्य खस होइन, खस कमा आर्य भनेर व्यवस्था त्यसरी चाहिँ बुझिदिनु पर्दछ, त्यसरी चाहिँ एड्रेस गर्नु पर्दछ। र अब यसो गर्दाखेरि चाहिँ एकातिर हाम्रो त्यो परम्परा, हाम्रो जुन खसको जुन मूल्य मान्यता छ, त्यसको स्वतन्त्र अस्तित्व छ, त्यसलाई एड्रेस गर्दछ। अर्कोतिर यहाँ के भइरहेको छ भने यो खस र आर्यलाई एउटै जाति बनाउँदाखेरि चाहिँ राज्यले जातिहरूको लागि चाहिँ यो क्लस्टर बेसमा जुन संसदीय यो पार्लियामेन्टमा होस् या तपाईको अहिले त तपाईको निजामती क्षेत्रमा जुन आरक्षण छुट्याएको छ, त्यो आरक्षण के भइरहेछ, जस्तो तपाईको संघीय व्यवस्थामा, संघीय सभाको लागि 30% गत निर्वाचनमा निर्वाचन आयोगले 30% खस आर्यको लागि एउटा चाहिँ कोटा छुट्यायो। अब 30% कोट छुट्याएकोमा अब पछि त्यसलाई चाहिँ प्रतिनिधित्व गराउँदाखेरि सबै चाहिँ आर्यहरूले गरे त्यसको प्रतिनिधित्व, जबकि आर्यहरू को प्रतिशत चाहिँ जसलाई ब्राह्मण भनिएको छ, आर्यको त प्रतिशत कति हो त्यो पनि थाहा छैन। अब ब्राह्मण भित्रैका इभन तपाईको चाहिँ डाक्टर बालकृष्ण पोखरेल, अब डाक्टर चाहिँ माधव पोखरेल जस्ता मान्छेहरूले आफूलाई अहिले हामी त आर्य होइनौँ खसौँ भनिरहेका छन्, ब्राह्मण भित्रैको। अब ब्राह्मणकै संख्या चाहिँ 12% हो। अब 12% भित्रका ब्राह्मणहरूले पनि यो ब्राह्मणत्व त हामीले एडप्टेसन गरेको हो, वास्तवमा ट्रेडिसन चाहिँ हामी खसै हो है भनिरहेको अवस्था भनेपछि उनको संख्या कति हो त्यो पनि एक्चुअल थाहा भएन। अब त्योभन्दा धेरै कम छ कि, किनभने आर्यकै नाममा जनगणना गरिएको छैन हैन। त्यसो भएको अवस्थामा अस्ति तर खस आर्यको नाममा जुन व्यवस्था गरिएको जो कोटा छ, जो आरक्षण छ, त्यो चाहिँ क्षेत्रीलाई नदिएर ब्राह्मणले मात्रै लिने काम भएको छ। हजुर। अब यसले चाहिँ हामी क्षेत्रीहरू त्यो खस आर्यका 4वटा जुन जाति छन्, त्यहाँ 4वटा जाति राखिएको छ। त्यसमध्ये खस त ठुलो जनसङ्ख्या के अरे क्षेत्री त ठुलो भएको हुनाले, उसको त्यो भोलम त ठुलो भएको हुनाले 1 न 2 जना त एउटा दोडा त पाउँछ कम्तीमा उसको हैन, सिम्बोलिक प्रतिनिधित्व हुन्छ। तर जसको 1% समथिङ मात्रै छ, जस्तो ठकुरीको त्यो 4वटामा खस आर्यभित्र ब्राह्मण, बाहुन, क्षेत्री, ठकुरी, सन्यासी, ठकुरी र सन्यासीको त दुईटाको मिलाउँदा 4% पनि पुग्दैन जनसङ्ख्या। उनीहरू 1% समथिङ 1% समथिङ छ। उनीहरूको त यो खस आर्यकै व्यवस्था रहिरह्यो भने तिनीहरूले त त्यो कोटामा पाउने अधिकार त कहिले पाउने होला छैन, किनभने त्यो न्यायिक छैन नि त। खस आर्य भनेपछि त ब्राह्मणले मात्रै गर्दै पनि पुग्छ, क्षेत्रीले मात्रै गर्दै नि पुग्छ, या ठकुरीकै मात्रै पहुँच पुर्यो भने उसले मात्रै त्यो 30% खाए पुग्छ, तर उसको त पहुँच पुग्दैन किन उसको जनसङ्ख्या सानो छ हैन। त्यसैले यो न्याय र समानताको आधार पनि
यसले समाप्त गर्ने काम भएको हुनाले हामी अहिले तपाईले भने जस्तो यो संविधानले व्यवस्था गरेको खस आर्यको पक्षमा छैनौँ। हामी अहिले पनि विनम्रता साथ भन्छौँ, सम्पूर्ण न्यायप्रेमी इन्डिजिनियसका मुभमेन्टकर्ताहरू, त्यसका स्कलरहरू, त्यसका लिडर्सहरू, त्यसका कार्यकर्ताहरूले बुझिदिनु पर्दछ, हामी यो आर्यसँग लगेर खसलाई जोडाउने जुन काम गरेको छ यसको विपक्षमा छौँ, यसको विरुद्धमा छौँ, यसको विरुद्धमा हामी विद्रोहको तयारीमा छौँ। त्यो विद्रोहमा तपाईहरूको साथ, सहयोग र समर्थन हामीलाई चाहिन्छ। हामीलाई छुट्टै आइडेन्टिटी चाहिन्छ। यो त हामीले त संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ मूल्य मान्यता पनि हो। यदि कसैले चाहिँ आफूलाई आफ्नो छुट्टै पहिचान कायम गर्न पहिचानमा बस्न चाहन्छु भन्छ भने त्यो उसको अधिकार हुन आउँछ। त्यो त सेल्फ डिटर्मिनेसन हो, त्यो त उसको राइट्स हो उसको। त्यसैले हामी त्यो पक्षमा छौँ। हामी यो खस र आर्यको एकमुष्ट सम्बोधन र परिभाषाको एगेन्स्टमा छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद यो क्ल्यारिफिकेसनको लागि। मलाई जहाँसम्म लाग्छ हाम्रो आदिवासी का साथीहरूले त्यहाँ क्याम्पेनमा, मुभमेन्टमा, त्यहाँका एक्टिभिस्टहरूले तपाईँको जुन एउटा आह्वान छ त्यसलाई बुझिदिनु हुन्छ र तपाईँ हामी नेपालका माइनोरिटीहरू अहिले हाम्रो नेपालमा पोलिटिकली, कल्चरली, इन्स्टिट्युसनली तपाईँ हाम्रोको इक्वल रिप्रेजेन्टेसनको लागि, इन्क्लुजनको लागि यो हाम्रो बहस हो। यो भनेको बाहुनहरूको अगेन्स्ट होइन, तर उहाँले पोलिटिक्स गरेर तपाईँ हाम्रो अघि तपाईँले भन्नुभयो तपाईँको खस भाषा थियो, संस्कृति थियो, धर्म थियो, इभन राइटिङ सिस्टम आफ्नै थियो, तर 14औं शताब्दीमा आएर एकदम नराम्रै त्यहाँदेखि डिस्प्लेस गरेर आए र हामीलाई फुटाएर अहिले हामीबाट चाहिँ हाम्रो नाम लिएर उनीहरूले चाहिँ के त फाइदा लिइरहेछन्, बेनिफिट लिने उनीहरू भएको छन् भनेर भन्नुभएको छ। यसलाई हामी सबै माइनोरिटीहरूले हैन विभिन्न तहबाट यसलाई एड्रेस गर्दै जानुपर्छ। अब मेरो फलोअप क्वेसन तपाईलाई, एकदम तपाईको आजको डिस्कसनले रियली लागेको नेपाल र साउथ एसियन कम्युनिटिजमा बस्नुहुने स्पेशली हाम्रो यो शिल्पी अथवा यो हाम्रो अनटचेबल भनेर भन्दै आएको ग्रुपहरूलाई मलम लगाउने छ र हामी पूर्वमा त तपाईँ अब पूर्वकै हुनुहुन्छ होला, पूर्वमा त हामी जस्तो अब योभन्दा पहिले राज्यले तोकेको कामी, दमाई, सार्की भन्दाखेरि पनि हामी त दाई भन्थ्यौँ, काका भन्थ्यौँ, बडाउ भन्थ्यौँ, साइनो हामी लाएर त्यही साइनोको आधारमा रेस्पेक्ट गर्दै आएको थियौँ हैन। तर त्यति गर्दाखेरि पनि हाम्रो यो हिन्दू राज्यले, हिन्दू साम्राज्यले उनीहरूको इडियोलोजी, फिलोसफी र हेजेमनीले चाहिँ हामी जस्तो यो इन्डिजिनस मङ्गोलियन मुल्कहरूलाई तल्लो लेभलको हैन यस्तो खालको, तर प्र्याक्टिसमा हामी कति उद्धार थियौँ र तपाईँ प्र्याक्टिस खसहरू कति चाहिँ तपाईँको डेमोक्रेटिक हुनुहुन्थ्यो भन्ने चाहिँ तपाईँले साह्रै प्रश्न पार्नुभयो। यो तपाईँ हाम्रो डिस्कसन एउटा कम्पेरिटिभ क्रस कल्चरल एउटा स्टडी पनि भइराखेको छ यही इन्टरभ्यूमा। अब तपाईँलाई मेरो क्वेसन, यो तपाईँहरूको अहिले विश्व मस्ट धर्म महासङ्घमा हजुर अहिले सचिव हुनुहुन्छ र तपाईँले बताउँदै आउनुभएको छ जुन यो अब एउटा खस राज्यमा कुनै के अरे यो कास्ट सिस्टम थिएन, त्यो भनेको वैदिक एउटा प्र्याक्टिसहरू हो र उनीहरूको हेजेमनी ल्याएर त्यहाँ चाहिँ लादी दिएर हामीलाई बाध्य बनाएर त्यो खालको कुराहरू के त सिस्टमहरू फलो गर्न लगाए भन्नुभएको छ। अब यसमा भन्छु यो विश्व मस्ट धर्म महासङ्घमा कतिजना तपाईँले यो अनटचेबल अथवा शिल्पीहरूलाई मेम्बर बनाउनु भएको छ र उहाँहरूलाई तपाईँ हामीसँगै कोएक्जिस्ट गर्नुभएको छ र यो क्याम्पेन भनेको, यो सङ्घर्ष भनेको चाहिँ हामी यो खस अहिले जुन जानेको क्षेत्रीहरूको मात्रै होइन, यो 14औं शताब्दीभन्दा पहिले रहेको हाम्रो खसहरूको यो कलेक्टिभ र यो कम्युनल क्याम्पेन हो। हामी तपाईँहरूसँग हुनुहुन्छ र हामी तपाईँहरूसँग छौँ भन्ने जुन कुराहरू तपाईँले बताउँदै हुनुहुन्छ। शिल्पीबाट
यो शूद्र ग्रुपबाट हैन कति मेम्बरहरू यहाँ हुनुहुन्छ र यो क्याम्पेन कहिलेदेखि सुरु हुँदै आएको छ यति बताइदिनुहोस् न। हुन्छ। यो आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवा र